हजुर भयो अलरेडी के भन्नु पर्यो नि सिधै सुरु गर्ने लाइभमा आइसक्यो नानी बाबु आइसक्यो काटेर फेरि गर न कति टाइम हो ओके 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 नानी बाबु हामी चाहिँ यहाँभन्दा अगाडिको क्लासहरूमा चाहिँ तपाईँहरूलाई एसएई क्वेसन नम्बर 21 मा कस्तो खालको क्वेसन आउँछ र यसलाई हामीले कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ सिकिरहेका थियौँ र आज पनि मैले नानी बाबुलाई के प्लानिङ गरिरहेको छु भन्दाखेरि त्यो क्वेसन नम्बर 21 का चाहिँ अरू विभिन्न टाइप्सहरूलाई चाहिँ तपाईँहरूलाई सिकाउने भन्नेमा चाहिँ अगाडि जान गइरहेको छु त्यसमध्ये थोरै समय मैले तपाईँहरूको के लिए भन्दाखेरि त्यही अस्तिकै फर्मुलाहरूलाई थोरै 2-3 मिनट टाइम लिएर तपाईँको अस्तिको फर्मुलाहरू पहिला सरल बुझाइदिन्छु त्यसपछि चाहिँ अगाडि क्लासमा जोइन गर्दाखेरि अझ राम्रो होला कि जस्तो लाग्छ मलाई सो हामी सुरु गरौँ है त त्यसको लागि चाहिँ ओके मैले इन्ट्रेस्ट बारे सुरु गरेँ इन्ट्रेस्ट भन्ने बित्तिकै हामीले दुई खालको भन्न पढाएको थियौँ एउटा सिम्पल इन्ट्रेस्ट अर्को कम्पाउन्ड इन्ट्रेस्ट अब एकचोटि फेरि सम्झिनुस् त के थियो सिम्पल इन्ट्रेस्ट र के थियो कम्पाउन्ड इन्ट्रेस्ट एकचोटि याद गर्नुस् त तपाईहरु सबैले ल सिम्पल इन्ट्रेस्ट भन्दाखेरि कस्तोलाई हामीले सिम्पल इन्ट्रेस्ट भन्ने भन्न चाहिँ त्यहाँ हामीले अस्ति डिस्कस गरेका थियौँ सो सिम्पल इन्ट्रेस्ट भनेको तपाईले जति अमाउन्ट लिएर बैंकमा डिपोजिट गर्नुभयो अथवा चाहिँ कसैलाई दिनुभयो त्यही अमाउन्टको मात्रै एडिशनल अमाउन्ट इन्ट्रेस्ट पाइन्छ भने दैट इज कॉल्ड सिम्पल इन्ट्रेस्ट जस्तै मैले अस्तिको एक्जाम्पललाई दोहोर्याएँ तपाईले बैंकमा लगेर 50,000 चाहिँ तपाईले बैंकमा लगेर राख्नुभयो भनेदेखि त्यो बैंकले पहिलो महिना पनि तपाईलाई 1000 नेक्स्ट माने 1000 नेक्स्टमा पनि 1000 प्रत्येक टाइम इन्टरभलमा एउटै इन्ट्रेस्ट पे गर्दै जान्छ भने दैट इज कॉल्ड सिम्पल इन्ट्रेस्ट यसलाई चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट भन्छौं त्यसोभए कम्पाउन्ड इन्ट्रेस्ट भने चाहिँ कस्तो त सर कम्पाउन्ड इन्ट्रेस्ट भने चाहिँ हेर्नुस् है त्यही 50k तपाईले बैंकमा लगेर राख्नुहुन्छ फर्स्ट मन्थमा अथवा फर्स्ट इयरमा चाहिँ तपाईको 1000 आयो लेट सपोज त्यहाँ रेटहरु डिफरेन्ट हुन्छ मैले मानेको हो है यो अब सेकेन्डमा के आउँछ होला भन्नुस् त यो 50k को त 1000 नै आउँछ अनि यो 1000 को पनि 100 आउँछ त्यो मानेको है मैले तपाईको चाहिँ 100 ठाउँमा तपाईको 50 आउला 70 आउला के फरक पर्दैन भनेको मतलब तपाईको के भयो त हेर्नुस् त यसको प्लस यसको भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको अमाउन्टको इन्ट्रेस्ट आउँछ के अर्को तरिकाले तपाईले सर्टकटमा बुझाउनको लागि चाहिँ इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउने कम्पाउन्ड इन्ट्रेस्ट प्रिन्सिपलको मात्रै इन्ट्रेस्ट आउने चाहिँ सिम्पल इन्ट्रेस्ट फेरि मैले एकचोटि दोहोर्याइदिएँ है इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउँछ भने कम्पाउन्ड इन्ट्रेस्ट प्रिन्सिपलको मात्रै इन्ट्रेस्ट आउँछ भने चाहिँ सिम्पल इन्ट्रेस्ट ल नानी बाबु अब हामी एकचोटि सरल फर्मुलामा जाउँ है त कसरी लेख्ने गरेको थियो के भनेको थियो फर्मुलाहरुको बारेमा थोरै डिस्कस गरिहालौँ त हामीले ओके अब हामी फर्मुलातिर लाग्छौं ल यहाँ हेर्नुस् कम्पाउन्ड अमाउन्टबाट लागौँ है त त्यहाँभन्दा अगाडि हामी सिम्पल इन्ट्रेस्टको त नानी बाबुहरु सबै थाहा भएको PTR/100 गरेर तपाईहरु अगाडि लेख्नुहुन्छ कम्पाउन्ड अमाउन्टको फर्मुला भन्नुस् त सबै नानी बाबुहरुले याद छ भन्नुस् P ब्राकेट 1 + R/100 को पावर T अब यसको टाइप्सहरु तपाईहरुलाई मैले धेरै भनिसकेको छु इयरली हाफ इयरली क्वार्टरली मन्थली सर यो भने चाहिँ के हो यसको चाहिँ अर्थ बुझिएन भन्ने नानी बाबुहरुको चाहिँ एक दुई जनाको चाहिँ गुनासो मैले भेटेको थिएँ त्यो भनेको त्यस्तो नानी बाबु जस्तै तिमीले बैंकमा लगेर त्यो ऐनाकै त्यो 50,000 अथवा 1 लाख कति छ तिमीसित भएको पैसा लगेर बैंकमा राख्यौ र बैंकले वर्षको अन्तिममा भनेको 1 वर्ष पूरा भएपछि मात्रै तपाईलाई इन्ट्रेस्ट पे गर्छ भने दैट इज कॉल्ड इयरली कम्पाउन्ड इन्ट्रेस्ट बुझाइ नानी बाबु ल सबैले सुन्ने 1 वर्षमा एकचोटी मात्रै चाहिँ इन्ट्रेस्ट आउँछ भने दैट इज कॉल्ड इयरली कम्पाउन्ड इन्ट्रेस्ट अनि 1 वर्षमा दुई चोटी आउँछ भनेको पहिलो 6 महिनामा एकचोटी अर्को 6 महिनामा एकचोटी आउँछ भने दैट इज कॉल्ड हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट अमाउन्ट छ भने अमाउन्ट त्यही हुन्छ जाउँ है हामीले त्यो इन्ट्रेस्ट अहिले अमाउन्टको फर्मुला लेखेका छौं इन्ट्रेस्टको पनि हामी लेख्दै हालौँ न त हेरौँ त CI को लेखौँ त ल इयरली नै लेखे है P ब्राकेट 1 + R/100 को पावर T -1 है यो कम्पाउन्ड अमाउन्ट हो अमाउन्टबाट प्रिन्सिपल घटाएपछि के आउँछ त इन्ट्रेस्ट आउने हैन
त्यही प्रिन्सिपल घटाएर यो पी र पी कमन लिएर 1 भएको त हो नि है। यति कुरो चाहिँ याद गर्नु होला है त। ल हामी यहाँसम्म गयौँ, इयरली, हाफ इयरली, क्वार्टरली, मन्थली, यहाँसम्म। अब क्वार्टरली भन्यो भने सर, क्वार्टरली भनेको एक वर्षमा 4वटा क्वार्टर हुन्छ, 3 मन्थ 3 मन्थ 3 मन्थ 3 मन्थ हो। सो यो 4वटा क्वार्टर हुनुकोले हामीले त्यो बेला चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो क्वार्टरलीको केसमा लेखिदिन्छु, CIQ लेख्दाखेरि तपाईँले यो यति 3टा सम्झेपछि हुन्छ। तपाईँ मैले यो लेखाइदिएँ, 1 + R/, क्वार्टरली भनेको 4वटा हुन्छ नि त, 4 × 100 हेर्नुहोस्, 4 × 100 गरेर 400 अनि 4 × T गरेर 40 - 1 यसरी राख्नु तपाईँ। मन्थली भयो भने एक वर्षमा कतिवटा मन्थ हुन्छ, 12वटा मन्थ। तपाईँहरू भन्नुहोस् त ल म सँगसँगै, P ब्राकेट बिग ब्राकेट स्मल ब्राकेट 1 + R/, 1200 यस पावर 12T - 1 यसरी हामीले अगाडि जान सक्छौँ है त। नानी बाबुहरूलाई यो फर्मुला एक्चुअली सर चाहिँ केही कन्फ्युजन छ भने हेर्न सक्नुहुनेछ, त्यसपछि हामी अगाडि लिएर गयौँ है त। फर्मुलासम्म पनि सबै नानी बाबुहरूले जानिसकेको जस्तो लाग्छ मलाई। ओके, अब आजको हामी क्वेसनतिर लागौँ है। ओके, आजको क्वेसन हेरौँ हामीले। मैले नानी बाबुहरूलाई 2-3वटा खालका कुराहरू पढाएको थिएँ, याद गर्नु होला। यता पोइन्टतिर पनि लागौँ, हामीले किवर्डमा के लेखेका थियौँ याद गर्नुहोस् त। किवर्ड्समा पी भनेको के हो, टी, आर, अब त्यहाँ CI अथवा CA केही आउन सक्छ। त्यो सँगसँगै मैले तपाईँहरूलाई अर्को केही कुरा सिकाएको थिएँ, कम्पाउन्ड इन्ट्रेस्ट इज ग्रेटर देन सिम्पल इन्ट्रेस्ट, 1 नम्बर। 2 नम्बरमा कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली इज ग्रेटर देन कम्पाउन्ड इन्ट्रेस्ट इयरली। 3rd नम्बरमा लेख्नुहुन्छ भने कम्पाउन्ड इन्ट्रेस्ट, अब यसलाई मैले पुरै लेखेँ, मन्थली ग्रेटर देन कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली इज ग्रेटर देन कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली इज ग्रेटर देन कम्पाउन्ड इन्ट्रेस्ट इयरली। यो कुराहरू याद गर्नु होला है। अस्ति हामीले 2-3वटा त प्रुफ पनि गरेर हेरिसक्यौँ कि यो भनेको के हो, कसरी आउँछ भन्ने हामीले त्यसलाई प्रुफ पनि गरिसकेका छौँ है। त्यसैले हामी आज अलिकति अगाडि बढायौँ। ल फर्स्ट क्वेसनबाट लिएर जाउँ। आजको क्वेसन नम्बर 1 म तपाईँहरूलाई क्वेसन लेखाइदिन्छु र अलिकति समय लागे पनि जसै गरेर क्वेसनहरू बुझिन्छ र अगाडि जान सजिलो हुन्छ। सबै नानी बाबुहरू क्वेसन लेख्नु होला म सँगसँगै है त। ओके, कुनै रकमको, मैले नेपालीमा लेखेँ पहिला, कुनै रकमको, हाम्रो दुईटै चाहिन्छ नेपाली इङ्ग्लिस, त्यही भएर मैले दुईटै युज गर्छु। वार्षिक 20% ब्याजका दरले 2 वर्षमा हुने 2 वर्षमा हुने वार्षिक चक्रीय ब्याज र साधारण ब्याज। हामी इङ्ग्लिस मिडियममा पढ्ने नानी बाबुहरूले नि केही वर्डहरू चाहिँ याद गर्नुपर्छ। ब्याजको योगफल नेपालीमा अलिकति बुझ्ने तरिकाले दिएको हुन्छ, रु 8400 भए सावा पत्ता लगाउनुहोस्। सावा पत्ता लगाउनुहोस्। ओके, अब यसैलाई क्वेसनमा लेखौँ। द सम अफ, इङ्ग्लिस क्वेसन, annual and annual compound interest and simple interest
interest in simple interest of certain sum of money, for 2 years at the rate of 20% per year is 8,400, is rupees 8,400. Find the principal. नानी बाबु अलिकति क्वेसनले टाइम लियो, ठिकै छ। हामीले यति समयसम्म नानी बाबुले क्वेसन पनि पढ्नुभयो र दुई तीनवटा वर्डहरू चाहिँ यहाँ अलिकति याद गर्नुपर्ने छ। कुनै रकम, त्यतिबाट तपाईले थाहा पाइसक्नु हेर्नुस् त, कुनै रकमको भन्ने बित्तिकै है हामीले चाहिँ फाइन्ड द सम भनेको छ। कुनै रकमको भने त्यो हामीलाई चाहिँ तिमीले कति डिपोजिट गरेको अमाउन्ट हो, द्याट इज प्रिन्सिपल। प्रिन्सिपल पी कति थियो भनेको थियो 20%। यो वर्डबाट थाहा पाइसक्नुभयो, द्याट इज द रेट। ब्याजका दरले 2 वर्षमा टाइम हुने वार्षिक चक्रीय ब्याज। वार्षिक चक्रीय ब्याज हेर्नुस् त, वार्षिक चक्रीय ब्याज भनेको के हो? कम्पाउन्ड इन्ट्रेस्ट इयरली है। र साधारण ब्याज इन नेपाली साधारण ब्याज भनेको छ, यसलाई चाहिँ हामीले इंग्लिशमा सिम्पल इन्ट्रेस्ट एसआई भन्छौं। को योगफल अहिले एकछिनपछि तपाईहरुलाई यसमा अन्तरको कुराहरु पनि आउँछ, म त्यो पनि भन्छु यो क्वेशन सँगसँगै। द सम अफ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हो, इयरली कम्पाउन्ड इन्ट्रेस्ट, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट एन्ड के दिएको छ अर्को हेर्नुस् त, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट and simple interest of certain sum of money for 2 years at the rate of 20% per annum is rupees 8,400. Find the principal. नानी बाबु यो क्वेशन चाहिँ तपाईहरुलाई मैले यो सजिलो भए पनि किन गराउन खोजेको भने यसको धेरै खालका टाइपहरु आउँछ। तपाईले यहाँ क्वेशनले के दियो भन्ने कुरा याद गर्नुस्। मैले त साइडमा लेखेको नोट हेर्नुस् त, तपाईलाई कम्पाउन्ड इन्ट्रेस्ट इयर एउटा दिएको छ, सिम्पल इन्ट्रेस्ट को कन्डिसन दिएको छ र यो दुईटा जोडेर तपाईलाई कति भनेको छ 8400 भनेको छ। त्यहाँ रेट सर्टेन अमाउन्ट दिएको छ, टाइम दिएको छ, तपाईहरुले यो गर्न सकिन्छ है क्वेशन। अब यस्तैलाई कस्तो क्वेशन भन्छ त, अरु विभिन्न खालको क्वेशन आउँछ है। यहाँ सम भन्यो भने अहिले के आउँछ भन्दाखेरि यही क्वेशनमा इफ द डिफरेन्स बिट्विन, सुन्नुस् है, if the difference between the annual compound interest and the simple interest of certain sum is this भन्छ। डिफरेन्स भनेर तपाईलाई त्यो बेला के गर्ने, CI माइनस SI गर्दिने। त्यो बेला के गर्ने, अहिले मैले CI प्लस SI गरेको छु, SI प्लस CI पनि मिलेर गर्दाखेरि त त्यो 88,400 छ रुपैयाँ। तर त्यो बेला चाहिँ तपाई CI माइनस SI नै हुनुपर्छ। किन सर? किनभने यो कन्डिसन तपाई हामीले प्रुफ गरिसकेका छौं। कम्पाउन्ड इन्ट्रेस्ट इज ग्रेटर देन सिम्पल इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट इज सिम्पल इन्ट्रेस्ट भन्दा के हुन्छ, ठुलो हुन्छ। यही क्वेशनलाई अर्को तरिकाले सुन्नुस् है, ठीक छ। मैले यहाँ भन्दा अगाडिको क्वेशनलाई नेपालीमा भने जस्तै यस्तै क्वेशनलाई तपाईले के भन्न सक्नुहुन्छ, कुनै रकमको यति 20% ब्याजका दरले 2 वर्षमा हुने वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको योगफलको ठाउँमा के आउँछ, अन्तर भन्न आउँछ। बुझ्नुस् है, अन्तर भनेर आयो भने यसरी सल्भ गर्ने केसमा चाहिँ यो माइनस गर्नुपर्छ। अर्को क्वेशन सुन्नुस् है त। ल मानौ रामले एउटा बैंकबाट 10% साधारण ब्याजको हिसाबले 1 लाख रुपैयाँ झिकेर ल्यायो र इमिडिएटली तत्कालै त्यही रकम श्यामलाई 10% चक्रीय ब्याजको अनुसार चाहिँ 1 वर्षलाई दियो भनेदेखि अथवा 2 वर्षलाई कतै कुनै सर्टेन टाइम 2 वर्षको लागि 2 वर्षकै लागि दियो भनौं न, ल्याएर दियो भनेदेखि यो ट्रान्ज्याक्सनमा यो चाहिँ कारोबारमा रामलाई कति नाफा भयो भन्ने सोच्छ। अब सुन्नुस् त, क्वेशन कति सजिलो छ। नाफा भयो भन्ने बित्तिकै हामीले के बुझौँ नानी बाबु भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ ठुलो हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु त ठुलो हुन्छ। रामले कहाँबाट ल्यायो, बैंकबाट ल्यायो, बैंकलाई उले के गर्छ, सिम्पल इन्ट्रेस्ट बुझाउँछ। रामले कसलाई दियो, श्यामलाई, हरिलाई, कसैलाई, यसोटा कसैलाई दियो, ल श्यामलाई दियो, श्यामलेबाट के आउँछ उलाई, कम्पाउन्ड इन्ट्रेस्ट भन्छ। यो ट्रान्ज्याक्सनमा उलाई त्यहाँ के हुन्छ, प्रॉफिट हुन्छ। प्रॉफिट भनेको के रहेछ त, कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट हो। यो कुरा चाहिँ नानी बाबुले एकदमै मजाले हेर्नुपर्छ है। यो कुरा चाहिँ बुझ्नुस्। यो टाइपको धेरै क्वेशनहरु आएको छ। यसलाई मैले तपाईलाई यहाँ सम भन्न सिकाएँ। अहिले एकछिनपछि हामीसित समय भएपछि अर्को क्वेशनमा अन्तर भन्न आउला, आई मिन डिफरेन्स भनेर आउन सक्छ।
हो प्रॉफिट भनेर आउँछ गेन भनेर आउँछ गेन प्रॉफिट एउटै कुरो है फेरि नचुकिनुस् यस्तो केसहरुमा कसरी गर्ने कसरी ह्यान्डल गर्ने भन्ने कुरा सिकाउँछु मैले चाहिँ क्वेशन यहाँ माथि लेखे र त्यसको कतिसम्म सोल्युसन भ्याउँछ हामी तल गर्छौं र सँगसँगै अरु क्वेशनमा जाउँला है ओके सोल्युसन गिभनमा जानुस् त म सँगसँगै के दिएको छ हेर्नुस् त कुनै रकमको भन्ने बित्तिकै तपाईको हेर्नुस् त तपाईले के लेख्ने प्रिन्सिपल इक्वल टु व्हाट नानी बाबुहरु सबैले याद गर्ने कुनै रकम भनिसकेपछि अब कुन रकम थाहा छैन त्यसले प्रिन्सिपल व्हाट एट द रेट अफ 20% हेर्नुस् त 20% ब्याजका दरले भनेको छ टाइम नानी बाबुहरु 2 इयर्स भनेर दिएको छ हो वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको योगफल वार्षिक चक्रीय ब्याज CIY पनि तपाईलाई थाहा छैन सिम्पल इन्ट्रेस्ट पनि नानी बाबुहरु थाहा छैन बट यु नो द वान कन्डिसन के छ थाहा छ हामीलाई CI plus SI CIY लेखे न इक्वल टु रुपीस 8400 यति दिएको छ अब हामीले प्रिन्सिपल निकाल्नु पर्छ सल्भ गरौँ न त सँगसँगै सरसँगै आउँछ है त हियर ल CIY निकाल्नु सबैले फर्मुला सम्झिने P ब्र्याकेट सरसँगै 1 plus R upon 100 को पावर T minus 1 म सँगसँगै भन्दै जानुस् मैले नसुने पनि तपाईहरुलाई पनि त्यहाँ रिपिट भइरहन्छ जसले गर्दा आउँछ है p को भ्यालु हामीलाई कति थाहा थियो छैन 1 नै भयो r त्यहाँ दिएको हेर्नुस् त 20 टाइम कति दिएको छ 1 plus r upon 100 टाइम को पावर 2 छ -1 ओके सबै नानी बाबुहरुले यसलाई क्याल्कुलेसन गर्नु है त कति आउँछ हामी कति नानी बाबुहरुले चाहिँ यहाँ यस्तो सर p लाई x मान्न मिल्दैन मिल्छ मजाले है त्यसले केही फरक पर्दैन p लाई x मानेर तपाईहरु जान पनि सकिन्छ 1 plus 20 अपन हेर्नुस् त 1 plus 20 डिवाइडेड बाइ 100 यो क्याल्कुलेसन गर्न आउँछ सबै नानी बाबुहरुलाई आउँछ त्यो मलाई थाहा छ तर हामी क्याल्कुलेटर गरेर देखाउँछौं ठीक छ यो किनभने हतारमा गर्दाखेरि तपाईहरुले बिगार्नुहुन्छ धेरैले पावर 2 -1 ओके p को p पावर 2 स्क्वायर 1.44 p 1.44 minus 1 यसलाई घटाउनुस् त्यो भनेको 0.44 p ल हाम्रो एउटा कन्डिसन आयो ठीक छ यो कम्पाउन्ड इन्ट्रेस्ट इयरली को आयो अब हामी सिम्पल इन्ट्रेस्ट तिर लाग्छौं है त मैले यतापटिको यो किवर्डहरुलाई मेटिदिए नानी बाबु याद गर्नुस् यो कुराहरु याद गर्न एकदमै टिपिसकेको छौं इन केस अहिले टिप्न भ्याइएन भने पनि फेरि हामीले यो भिडियोलाई दोहोर्याएर हेर्दाखेरि कपी गर्न पाइन्छ ठिकै छ यहाँ अब मैले यता लाइन ताने यता हेर्ने सिमिलरली अथवा अगेन हामीसित सिम्पल इन्ट्रेस्ट को त फर्मुला सबैले थाहा छ PTR अपन 100 किन धेरै सानो क्लास देखि पढिसक्नु भएको p को भ्यालु डोन्ट नो टाइम 2 इयर्स रेट इज इट 20% अपन 100 ल सल्भ गर्न त कति आयो यो 0 0 काटियो एउटा 0 बाँकी छ हो म्हणजे 4 डिवाइड बाइ 10 भनेको 0.4 आउँछ है 0.4 p ओके यो पनि भयो अब हाम्रो कन्डिसनमा के छ अकॉर्डिंग टु द क्वेशन हामीलाई के दिया छ हेर्नुस् त कम्पाउन्ड इन्ट्रेस्ट इयरली प्लस सिम्पल इन्ट्रेस्ट दिएको छ नि त त्यसलाई सल्भ गरौँ है बाइ क्वेशनमा हामीलाई के दियो त compound interest yearly plus simple interest equal to rupees 8400 okay compound interest yearly कति छ 0.44 p plus 0.4 p equal to 8400 हामी अमाउन्ट अफ लेखौँ यता पढि सरले साइडमा गर्नुहुन्छ हेर त कति आयो त अब हाम्रो 0.84 p equal to 8400 p equal यहाँ p भनेको into p हो है नानी बाबु यो नचुकिनुस् into p लेख्न दिन्छ 8400 डिवाइड बाइ 0.84 ल प्रिन्सिपल भ्यालु कति आयो त इज इट 10000 माइट बी बट हामी चेक गर्छौं है 8400 डिवाइड बाइ 0.84 कति आयो 10000 प्रिन्सिपल इज इट 10000 मात्रै हाम्रो चाहिँ क्वेशनमा 0.4 ओके ठिकै छ हाम्रो क्याल्कुलेसनमा जति आछ त्यहीलाई नै भ्यालु राख्दियौ ओके भन्छ प्रिन्सिपललाई कति रहेछ त प्रिन्सिपल हेर्नुस् त प्रिन्सिपल 10000 रहेछ त्यो 10000 लाई नानी बाबुहरुले त्यसकै सिम्पल इन्ट्रेस्ट 2 इयर को र 2 इयर कै कम्पाउन्ड इन्ट्रेस्ट निकालेर जोड्दाखेरि चाहिँ कति हुन छ त यस्तो खालको हिसाब आउँछ भनेको मतलब 8400 चाहिँ हाम्रो
इन्ट्रेस्ट आउँदो रहेछ। यसरी हामीले सल्भ गर्छौँ। क्वेसन हेर्दाखेरि अलिकति फरक देखिए पनि तर हामीले गर्ने प्रोसेसहरू क्याल्कुलेसनहरू र स्टेप कहाँ हामीले चाहिँ युज गर्नुपर्छ दिमाग भन्ने कुरो चाहिँ याद गरौँ। यो दिएको केसमा हामीलाई धेरै खालको अहिले सम भनेकोले यो नानी बाबाले एकछिनपछि अन्तर भन्छ माइनस गर्ने, प्रफिट भन्छ सिआई माइनस एसआई नै हुन्छ, गेन भन्छ सिआई माइनस एसआई नै हुन्छ है त। म नेक्स्ट क्वेसनतिर लागेँ। यस्तै अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन छ हामीसित, हामी त्यो क्वेसनलाई गर्छौँ र म सँगसँगै नानी बाबुहरू पनि यहाँ क्वेसनमा ध्यान दिनु होला है त। यसमा नानी बाबुहरूको केही कन्फ्युजन छ जस्तो मलाई लागेन, त्यसले मैले यसलाई चाहिँ अफ गरेर नेक्स्टमा गएँ है त। नेक्स्ट क्वेसनतिर तपाईहरुको कुनै जिज्ञासा छ, कन्फ्युजन छ भनेदेखि नानी बाबुहरूले त्यहाँ कमेन्टमा लेख्न सक्नुहुन्छ, जसले गर्दाखेरि हामी अहिलेको अहिले नै त्यसलाई चाहिँ समाधान गर्न कोसिस गर्नेछौँ है त। सो नेक्स्ट क्वेसन हामीसित छ, ओके, इफ द कम्पाउन्ड इन्ट्रेस्ट, यहाँबाट सुरु गरेँ मैले क्वेसन नम्बर, आजको क्वेसन नम्बर 2, इफ द कम्पाउन्ड इन्ट्रेस्ट, if the compound interest on rupees 8,000 at the rate of 20% is rupees 5824, find the simple interest of the same sum at the same rate and the same time। यहाँ मैले पहिले नेपालीमा लेखाएँ अनि बुझ्न थाल्छु है नानी बाबु। रु 8,000 को वार्षिक 20% ब्याजको दरले चक्रीय ब्याज रु 5824 हुन्छ भने सोही समय र सोही ब्याज दरले साधारण सोही ब्याज दरले उक्त रकमको लेख्नुस् है त। सोही ब्याज दरले उक्त रकमको साधारण ब्याज कति हुन्छ? यहाँ बुझेको कुरा छ, तर त्यही बुझेको कुराहरूलाई अलिकति हामीले बुझाउँछौँ है त। याद गर्नु, केही कुराहरू अलिकति अड्किने मात्रै छ, अरू खासै छैन। र अलिकति यहाँ मैले स्पेस थोरै र क्वेसन धेरै भएको कारण अलिकति सानो बनाएको छु। इन केस बुझिएन भने नानी बाबुहरू यसो याद गरौँ, म यसलाई दोहोऱ्याएर पनि भन्दैछु र अलिक ठुलो पनि बनाउन ट्राई गर्छु है त। किनभने धेरै लेख्नुपर्छ, यसको स्टेपहरू पढ्ने भएको कारणले मैले अलिकति सानो बनाएँ। इन केस बुझिएन भने म छँदैछु है, हेर्नुहोस् है त। If the compound interest on rupees, पहिले इङ्ग्लिसबाट, on rupees 8,000 at the rate of 20% is rupees 5,824, find the simple interest of the same sum at the same rate and the same time। नानी बाबु यहाँ तपाईहरु नझुकिनुस् कि टाइमै दिया छैन, सेम टाइम भनेको के हो भनेर स्टुडेन्टहरु यहाँ झुकिन्छन्। हो त्यो टाइम निकाल्ने चाहिँ हाम्रो यहाँको काम हो कि टाइम नदेखि कसरी गर्ने भन्ने चाहिँ जुन कुराहरु स्टुडेन्ट त्यहाँ कन्फ्युजन छ, त्यही कुरो चाहिँ मैले सिकाउनको लागि यो क्वेसन सजिलो छ र तपाईले गर्न सक्नुहुन्छ हैन। हेर्नुस् है, रुपीस 8,000 को, हेर्नुस् 8,000 को वार्षिक 20% का दरले चक्रीय ब्याज
यो 8000 भनेको तपाईको के भयो? यो प्रिन्सिपल भयो, यो रेट भयो का दरले चक्रीय ब्याज, यो के भयो? कम्पाउन्ड इन्ट्रेस्ट भयो। इयरली भने चाहिँ वार्षिक भनेछ नि त, यहाँ वार्षिक हुन्छ भने सोही समय र सोही ब्याज दरले उक्त रकमको, अब सोही समय भने के, यहाँबाट तपाईलाई पी आर अनि सीआई दिएपछि त्यहाँ टाइम आएन त, त्यहाँबाट नानी बाबुले टाइम आयो। जब हाम्रो टाइम आइसक्छ त्यो टाइमलाई अनि युज गर्ने हो कि, पहिला चाहिँ यो कुरो याद गरौँ। र यो ह्यान्डराइटिङ इङ्ग्लिस बुझेन भने मैले एकचोटि अलिक सानो देखिन सक्छ, मैले थोरै गुजुमुजु बनाएर लेखाएको छु, फेरि एकचोटि दोहोऱ्याएर सुन्नुहोस् है त। इफ द कम्पाउन्ड इन्ट्रेस्ट अन रुपिस 8000 एट द रेट अफ 20% is rupees 5824, find the simple interest of the same sum at the same rate and the same time भनिरहेछ। भनेको नेपालीमा रु 8000 को वार्षिक 20% ब्याजका दरले चक्रीय ब्याज रु 5824 हुन्छ भने सोही समयको यही माथिकै समयमा त्यहाँबाट समय निक्लिन्छ र सोही ब्याज दरले उक्त रकमको साधारण ब्याज कति हुन्छ भनेर सोधेको छ। अब हेर्नुहोस्, म सँगसँगै नानी बाबुहरू आउनुहोस्, सोल्युसन म यहाँबाट गर्दै जान्छु र नानी बाबुहरूले बुझ्दै जाने है त। के दिएको छ हामीलाई? प्रिन्सिपल के भन्छ लेख्नुहोस्, पी इक्वल टु कति दिएको छ हेर्नुहोस् त, रुपिस 8000। सो 8000 टाइम टी इक्वल टु, त्यही त हामीले निकाल्नु पर्ने, रेट आर इक्वल टु 20%, कम्पाउन्ड इन्ट्रेस्ट सीआई वार्षिक भनेको इयरली लेखेँ रुपिस 5824। हामीलाई त्यसैको के चाहियो? सिम्पल इन्ट्रेस्ट एसआई इक्वल टु वाट भनेको नानी बाबु पहिला यति कन्डिसनबाट सबैले टाइम निकाल्न जानु पर्यो। ओके, म सिधा फलो गर्नुहोस् है त। नाउ सबै नानी बाबुले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला सँगसँगै म सँगसँगै दोहोऱ्याउनुहोस् त। पी ब्राकेट 1 प्लस आर बाई 100, यो इयरली हो नि त, इयरली भएपछि 100 को पावर टी माइनस 1। ओके, यति जानियो। अब हामीले कम्पाउन्ड इन्ट्रेस्ट इयरलीको भ्यालु दिएको छ, कति छ? 5824। यतापट्टि मैले गरेँ और यसको भ्यालु हेर्नुहोस् त, नभए एकैचोटि हामीले यहीँ राख्न पनि सक्छौँ। 5824 यो रुपिसहरू नलेखौँ, हामीले लास्टमा लेख्छौँ है। प्रिन्सिपल 8001 प्लस रेटको भ्यालु हेर्नुहोस् 20 डिभाइड बाई 100 को होल पावर टी थाहा छ छैन, माइनस 1। ओके, यसलाई यता ल्याएर डिभाइड गर्ने। पहिला सुन्नुहोस् है के भनिरहेको छु, यो भ्यालुलाई यसले यता ल्याएर डिभाइड गर्छ। फर्स्ट काम 5824 डिभाइडेड बाई 8000, किनभने यहाँ स्टेपहरू तपाईँले ठ्याक्कै याद गर्नुहोस्, किन यहाँ त सबै मल्टिप्लाईको फर्ममा छ। यो टी निकाल्नु पर्ने छ, सबै क्यालकुलेसन गर्छौँ। पहिला यसलाई यो चाहिँ होल ब्राकेटलाई मल्टिप्लाई गरेर यता गरेर डिभाइड गर्यो। अब उतापट्टि के बाँकी रह्यो? 1 प्लस 20 अपन 100। लु त सबैले नानी बाबुहरूले क्यालकुलेसन गर्नुहोस्। 1 प्लस 20 अपन 100 कति आएको थियो? सबैले थाहा छ, तै पनि हामी गर्छौँ। 1 प्लस 20 डिभाइड बाई 100 1.2। अब घट्छ त्यसपछि है, हेर्नुहोस् है, 1.2 को पावर टी माइनस 1। सर ब्राकेट राख्दा पनि हुन्छ, नराख्दा पनि, किनभने यसको अगाडि केहीले मल्टिप्लाई गरेको थियो र त ब्राकेट राखेको। अब त ब्राकेट हटाइदिँदा पनि केही फरक पर्दैन, मल्टिप्लाई गरेको छैन नि त। अब यतापट्टि पनि डिभाइड गरौँ त, यसलाई डिभाइड गर्नुहोस्। 5824 डिभाइडेड बाई 8000 आयो नानी बाबुहरूको 0.728। ओके, ठीक छ। यसलाई 1.2 को पावर टी, त्यो माइनस 1 लाई यता ल्याएर जोडिदिउँ है, प्लस 1। ठीक छ, प्लस 1 गर्नुहोस्। 1.728 ओके इक्वल टु 1.2 को पावर टी। सधैँ केसमा त मिल्दैन, तर हाम्रो एसईले के भनेको छ भन्दाखेरि तपाईको इयरली कम्पाउन्ड इन्ट्रेस्ट आउँदाखेरि 2 वर्ष 3 वर्षसम्म धेरैमा र हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट आउँदाखेरि चाहिँ 2 वर्षसम्म धेरैमा भनेको छ। सो अब नानी बाबुहरू म तपाईँलाई एकदम सजिलो आइडिया सिकाइदिन्छु है। अब यो कति हो पावर थाहा छैन नि त, यो थिच्नुहोस्, त्यो 1.2 को पावर टी छ नि, त्यसले 1.2 थिच्नुहोस् क्यालकुलेटर। 1.2 यसको स्क्वायर गर्नु सुरुमा अलिकति ढिला होस्, नआत्तिनुहोस् है। 1.2 को स्क्वायर भनेको 1.4 पो आयो, मिलेन। अब 1.2 को क्युब गर्नुहोस्, पावर 3 गर्नुहोस् त। 1.2 को पावर 3 गर्दाखेरि कति आयो? 1.728।
1.728 जुन हामीलाई चाहिएको हो मिलिसक्यो। यदि मिलेन भने सर पावर 4 गर्ने, पावर 5 गर्ने, त्यहाँभन्दा माथि त जाँदैन। नर्मल्ली हामीलाई एसई कै बेसमा जाने हो भने चाहिँ इयरली वार्षिक चक्रिय ब्याजमा 3 वर्ष र अर्धवार्षिक चक्रिय ब्याजमा चाहिँ बढीमा 2 वर्ष सोध्न पाइन्छ भनेको छ। तर कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ अब पेप्सन एन्ड पेप्सनका अथवा चाहिँ अरू विभिन्न केसमा कहिलेकाहीँ चाहिँ अलिकति टफ क्वेसनहरू जुन चाहिँ हाम्रो कम्पिटिसनहरू म्याथमेटिकल कम्पिटिसन हुन्छ त्यस्तो सोधिदिँदाखेरि 3 वर्ष 4 वर्षमा दिइदिन सक्नुहुन्छ। सो त्यो केसमा हामीले गर्ने आइडिया मैले सिकाएको। हामीलाई कति आयो त भनेपछि 1.2 को पावर यतापट्टि 3 आयो, यतापट्टि 1.2 को पावर t। 1.2 र 1.2 त बराबर हो नि त हैन? हियर 1.2 इक्वल टु 1.2। सो त्यसमा के त हेर्नु त पावर पनि त बराबर भन्न पाइयो नि त। सो t इक्वल टु 3 years टाइम आयो। ठीक छ, यहाँ 1.2 र 1.2 बराबर भएकाले टाइम कति आयो 3 years। सर हाम्रो एन्सर आएन, हामीलाई चाहिएको के हो हेर्नुस् त, सोही र समय र सोही ब्याज दरले उक्त रकमको साधारण ब्याज निकाल्नु पर्छ। सबै नानी बाबुहरुलाई थाहा छ साधारण ब्याज भनेको। एट लास्ट म सँगसँगै आउनुस्, म भन्दा पनि 4 जना सक्नुहुन्छ। अब एट लास्ट मैले सिधै लेख्दिन ल, सिम्पल इन्ट्रेस्टको फर्मुला सिधै सरल लगाउनुस् त, p इन्टु t इन्टु r बाइ 100। p को भ्यालु कति छ त? p हामीसित कति छ हेर्नुस्, याद गर्नुस्, 8000। t टाइम कति छ हामीसित? टाइम आइसक्यो 3 years। रेट कति छ हामीसित? रेट हेर्नुस् त 20 डिवाइडेड बाइ 100। ल गर्नुस्। अब सबै नानी बाबुले यसको भ्यालु निकाल्नुस् त, ptr 8000 इन्टु 3 इन्टु 20 इक्वल्स टु डिवाइडेड बाइ 100 भनेपछि कति रहेछ त हाम्रो? रुपिस 4800। हामीलाई कम्पाउन्ड चाहिँ कति आयो त भन्दाखेरि ओके, हामी यसलाई फेरि एक्चुअली रिपिट गर्छौँ है। कति आयो त हाम्रो इन्ट्रेस्ट चाहिँ? रुपिस 4800। अब यहाँ कम्पाउन्ड इन्ट्रेस्ट कति आएको थियो? 5824 आएको थियो। सिम्पल इन्ट्रेस्ट कति आयो त? रुपिस 4800 आयो। ओके, अब नानी बाबु एक्चुअली सरल याद गर्नुहोस् है। हामीलाई जति क्वेसन सजिलो लाग्छ त्यति धेरै फेरि हामीले चाहिँ सजिलो लाग्यो भने ध्यान दिँदैनौँ अनि बिर्सिन्छ। अनि यो क्वेसनहरू अलिकति बढी इम्पोर्टेन्ट पनि छ। यहाँ चाहिँ नानी बाबुले बिर्सिने चान्सहरू, नबुझ्ने केसहरू हुन्छ। हेर्दाखेरि सबै सजिलै बुझिहालिन्छ, आइहाल्छ भन्ने जस्तो हुन्छ, तर बुझिन्न कति केसहरूमा। सो एक्चुअली याद गरौँ है त, के भने एक्चुअली क्वेसन सरल दोहोऱ्याए सरले। If the compound interest on rupees 8000, हेर्नुस् है, compound interest on rupees 8000 at the rate of 20% is rupees 5824. Find the simple interest of the same sum at the same rate and the same time भनेको छ। अब यहाँ क्वेसन बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि त, अन रुपिस 8000 जुन अन रुपिस हैन प्रिन्सिपल यति भनेर तपाईहरुलाई जे आउँछ त्यो हामीले p को भ्यालु भयो। सो मैले यहाँ प्रिन्सिपल p इक्वल टु रुपिस 8000 लेखिसके। एट द रेट अफ 20% भनेपछि सबै नानीहरुले रेट दिएको, पर्सेन्टेज दिएको, r त्यो पनि बुझिसक्यो, यो पनि बुझ्यो, यो पनि बुझ्यो। टाइम एकछिन वेट गर्नुस्। फाइन्ड द सिम्पल इन्ट्रेस्ट। ओके, यहाँसम्म हामीसँग आयो। एट द रेट अफ 20% इज 5824। त्यो के हो? इफ द कम्पाउन्ड इन्ट्रेस्ट इज भनेछ नि त, यो कम्पाउन्ड इन्ट्रेस्ट इयरली कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु 5824 हो। एक्चुअली यति नै कुरा मात्रै, पछि छोड्नुस्, यति कुरा मात्रै नेपालीमा भन्नुस् त। रु 8000 को 8000 भनेको प्रिन्सिपलको वार्षिक 20% का दरले, रेट 20% का दरले चक्रिय ब्याज भनेको CI 5824 हुन्छ भने, यति हुन्छ भने सोही समय। अब यहाँ चाहिँ हामीले बुझ्नु पर्यो के, हामीले समय नै दिएको छैन, सोही समय भनेको छ भन्ने कुराहरू चाहिँ नानी बाबुहरू नचुकिनुस् है। हामीलाई के दिन्छ भन्दाखेरि यता हेर्नुस् त, यहाँ मैले अलिकति पोइन्ट लेखेँ। हामीलाई p हुन्छ, t हुन्छ, r हुन्छ अनि कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। यही चारवटा हो नि त नि। कम्पाउन्ड इन्ट्रेस्टमा कम्पाउन्ड अमाउन्ट पनि हुन्छ त। यो चारवटा मध्ये तपाईहरुलाई पुरै 3वटा दिने हो उले। हेर्नुस् त, p को भ्यालु दिया छ, t थाहा छैन, रेट दिया छ,
कम्पाउन्ड इन्ट्रेस्ट दिएछ भने चाहिँ हामीले यो तीनवटा भ्यालुबाट हामीले के निकाल्न सकियो त टाइम निकाल्न सक्यो पहिलो काम चाहिँ हामीले टाइम निकाल्ने काम गर्छौँ है त अनि सोही समय हुन्छ त्यही टाइमलाई युज गरेर सोही ब्याज दरले त्यही रेटलाई युज गरेर टाइम त छैन पहिला टाइम निकाल्छौँ त्यो निकालेको टाइम त्यही रेट र उक्त रकमको त्यही प्रिन्सिपलको युज गरेर हामीले साधारण ब्याज भनेको हाम्रो चाहिँ सिम्पल इन्ट्रेस्टको फर्मुला लगाएर साधारण ब्याज निकाल्छौँ अब यहाँ हेरौँ है त के दिएर छ पिटिआर कम्पाउन्ड इन्ट्रेस्ट लेखेको बुझिहाल्नुभयो सिम्पल इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट एसआई इक्वल टु वाट हामीले यो पनि सोधेको कुरो भयो पहिला टाइम निकाल्ने अनि यो निकाल्ने कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाएको यो सबैले बुझिहाल्यो म सँगसँगै सबैले गरिसक्नु भएको छ बुझ्नु भएको छ कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु कति छ 5824 प्रिन्सिपलको भ्यालु 8000 1 को 1 आर भनेको 20/100 पावर टी माइनस 1 ठीक छ अब यसलाई पहिला हामीले यसलाई र यसलाई क्याल्कुलेसन गर्नुभन्दा अगाडि हामीसित के छ त यहाँ भ्यालु छ अनि हामीलाई यहाँ त टी निकाल्नु छ नि त यस्तो केसमा यहाँ कहिलेकाहीँ आर निकाल्न आउँछ अहिले तपाईहरुलाई एकछिनपछि है यही केसमा चाहिँ तपाईँ टाइम दिएर रेट निकाल भन्न सोच्नुहुन्छ एट द सेम रेट सोही समयमा सोही ब्याज दर र सोही समयले उक्त रकमको साधारण ब्याज निकाल्नुहोस् भन्न सक्छ तपाईहरुलाई चाहिँ यो रेट नदिएर है रेट नदिएर हम के दिन सक्छ टाइम दिन सक्छ हो अब हामीले पहिला यस्तो यतापट्टिको भ्यालु थाहा नभएको केसमा यो नम्बरलाई यता ल्याएर डिभाइड गर्ने पहिलो काम ठीक छ सरले गर्नुभयो डिभाइड गर्नुभयो हेर्नुस् त मैले एक्चुअली के रे सर्कल गरे बुझ्नुहुन्छ है डिभाइड गर्नुभयो भित्रकोलाई 1 + 20/100 गर्नुस् त 1 + 20/100 गर्दा कति आयो 1.2 आयो ठीक छ 1.2 आयो पावर टी भयो -1 त्यो बुझिहालिन्छ है ओके यसलाई सबैले सल्भ गर्यो ठीक यो क्याल्कुलेसन गरेर यति आउँछ यतापट्टिको यो जुन -1 छ त्यो यता आएर जोडियो +1 भयो 1.2 को पावर टी त्यतिकै छ यसलाई सल्भ गरियो जोडेको यतापट्टि 1.2 नि अब चाहिँ नानी बाबु एकदमै याद गर्ने कुरो अब यहाँ आयो हेर्नुस् है याद गर्ने कुरा चाहिँ मैले के भने भन्दाखेरि नर्मली तपाई हामीलाई 2 वर्ष 3 वर्ष आउँछ तै पनि कहिलेकाहीँ बढी पनि आउँछ त्यसले हामीले याद गर्ने यतापट्टिको कति नम्बर भन्ने थाहा पाउनको लागि चाहिँ यो भ्यालु थिच्ने भित्रको हामीले टी निकाल्नु पर्छ यो 1.2 थिच्ने 1.2 थिच्ने यसको पावर 2 बाट हेर्दै जाने मिलेन 1.2 थिच्ने पावर 3 थिच्ने हो मिल्यो मिलेन भने पावर 4 थिच्ने यदि यसमा मिलेको थिएन भने तपाईले के गर्नुहुन्थ्यो पावर 4 थिच्ने मिल्न सक्यो है पावर 5 त्यहाँभन्दा माथि चाहिँ जानु नपर्ला है अब 12 क्लासमा गएपछि यही कुराहरुलाई हामीले चाहिँ लगारिदम युज गरेर गर्छौं त्यो लग भन्ने अहिले तपाईहरु त्यता नजानुस् त्यतापट्टि टाउको दुख्छ अहिले त्यतापट्टि नसम्झ्यौ अहिले नपढ्ने कुराहरु नगरौं सो अहिले चाहिँ हामीले नर्मल्ली 2-3 वर्षकै हिसाबले आउनु पर्ने हो एसईमा तर कहिलेकाहीँ फरक आइदिन सक्छ यो र यो बराबर हो नि त 1.2 भनेपछि पावर पनि बराबर हो टाइमको भ्यालु आयो अब हामीलाई सोध्दा के हो सिम्पल इन्ट्रेस्ट इक्वल टु PTR/100 गरेर यो सल्भ गरियो यसरी हाम्रो आन्सर चाहिँ आउँछ सायद अब नानी बाबुले यसलाई बुझ्न सक्नुहुन्छ यस्तै क्वेशन चाहिँ मैले तपाईहरुलाई धेरै चोटी भने है यो क्वेशनहरुमा सानो कुरा छ तर याद गर्नुपर्ने कुराहरु छ है यसमा तपाईलाई चाहिँ यहाँ टाइम नदिएको ख्यालै हुँदैन कहाँ के दियो भन्ने थाहा हुँदैन यस्तैमा अहिले तपाईलाई चाहिँ 3 वर्षमा सर्टेन ब्याज दरले चाहिँ तपाईको यति हुन्छ भन्दाखेरि साधारण ब्याज निकाल्नु सोही समय र सोही ब्याज दरमा हुन सक्छ भनेको मतलब त्यहाँ रेटै दिया हुँदैन अनि तपाईहरुले कहाँबाट गर्ने भन्ने थाहा हुँदैन के सो हामीलाई के दिएको छ गिभनबाटै सुरु गर्दै जानु पर्यो सायद सबै नानीहरुले अलिकति बुझ्न ट्राई गर्नुभयो इन केस केही कन्फ्युजन आयो भने हामी फेरि पनि यही कुराहरुलाई दोहोर्याउन सक्छौं है त ओके यति भन्दै नानी बाबु मैले यो क्वेशनलाई इरेज गरे हामी अर्को क्वेशनतिर लाग्छौं क्वेशन नम्बर यहाँनिर लेखेँ ल नानी बाबु अलिकति ठुलो बनाएर लेखिदिन्छु इनकेस बुझिएन भनेदेखि तपाईहरुले भन्न सक्नुहुन्छ है क्वेशन नम्बर 3
यो ऐन लगभग ऐन गरेको जस्तै जस्तै क्वेसन छ, सिमिलर नै क्वेसन छ। यही क्वेसन एकचोटि गरौँ अनि हामी अगाडि जान्छौँ है त। द डिफरेन्स बिट्विन पहिला क्वेसन मजाले बुझ्नु सारौँ अनि हामी मेट्दै गर्दै गरौँला। सिम्पल इन्ट्रेस्ट and compound interest, the difference between the simple interest and a compound interest of a certain sum of money for 2 years at the rate of 7% per year per annum is rupees 1470. Find the sum. धेरै नानी बाबुहरूले क्वेसन बुझिसक्नु भएको छ। इन केस बुझिएन भने एकचोटि फेरि पढ्नु होला, म यसलाई इङ्ग्लिसको नेपालीमा ट्रान्सलेट गरिदिन्छु, त्यसपछि फेरि हामी बुझाइदिन्छौँ है त। अगाडि जान्छौँ। वार्षिक म त्यसलाई एक्सप्लेन पनि गरिदिन्छु। 7% ब्याजका दरले 2 वर्षमा कुनै धनराशिको वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको अन्तर रु 1470 हुन्छ भने उक्त सामा अथवा उक्त धनराशि पत्ता लगाउनुहोस्। नानी बाबु मैले ऐनाको भन्दा अलिकति ह्यान्डराइटिङलाई ठुलो पनि बनाएको छु, सायद ह्यान्डराइटिङ चाहिँ पक्कै पनि क्लियर छ नानी बाबुहरुमा। यदि अझै पनि क्लियर छैन भने म त्यसलाई अझै क्लियर बनाउन चाहिँ कोसिस गर्नेछु। नानी बाबुहरुले भनिरहनु पर्यो है, कहिलेकाहीँ नदेखिन सकिन्छ। सो अब यसलाई क्वेसन बुझ्नुस्। यो लगभग धेरै नानी बाबुहरुले त बुझिसक्नु भयो कसरी गर्ने, कुन प्रोसेसबाट जाने भन्ने कुरा लगभग सबैले थाहा पाइसकियो। अब तै पनि केही कन्फ्युजन छ भनेदेखि चाहिँ म नानी बाबुहरुलाई यहाँ सिकाउँदै छु। हेर्नुस् त, द डिफरेन्स बिट्विन द सिम्पल इन्ट्रेस्ट, यो कुरो बुझिसक्नु भयो, यो वर्ड आउने बित्तिकै सबैले थाहा पाइसक्नु भयो। द डिफरेन्स बिट्विन द सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, हेर्नुस् त, सिम्पल इन्ट्रेस्ट माइनस कम्पाउन्ड इन्ट्रेस्ट हो त? यो चाहिँ कहिले पनि हैन। धेरै स्टुडेन्टलाई चाहिँ यहाँ अगाडि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट आएपछि यस्तो गर्छन्, यो रङ भइहाल्यो। किन भन्दाखेरि हामीलाई के हुन्छ, हामीले धेरैचोटि क्याल्कुलेसन गरिसकेका छौँ, कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ ठुलो हुन्छ है, त्यसले CI माइनस SI हो, यो याद गर्नुस् ल। त्यहाँ रुपीस कति दिया छ हामी हेर्छौँ। इन्ट्रेस्ट अफ सर्टेन सम भनेको प्रिन्सिपल थाहा छैन, यो सर्टेन समको अर्थ यो प्रिन्सिपल हो। मैले यहाँ के अरे बुझ्नु होला। अफ मनी, सर्टेन सम अफ मनी फर 2 इयर्स, हेर्नुस् त, यो टाइम आइसक्नु भयो, टाइम थाहा पाइयो। एट द रेट अफ 7%, यो आर, यो पनि थाहा पाइयो। पर एन्युम, पर इयरले चाहिँ 7% भने इज रुपीस दिस, यो भनेको चाहिँ 1470। हेर्नुस् न, फाइन्ड द सम भनेको प्रिन्सिपल निकाल भने त हो नि। यही कुरा नेपालीमा हेर्नुस् त, वार्षिक 7% भनेको रेट, ब्याज दरले 2 वर्षमा भनेको समय, कुनै धनराशि भनेको प्रिन्सिपल बुझ्नुस्। वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको अन्तर के भन्यो,
वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको अन्तर रु 1470 हुन्छ भने उक्त सामा पत्ता लगाउनुहोस्। ल नानी बाबुले लगभग लगभग क्वेसन बुझिन्छ। यदि क्वेसनमा केही कन्फ्युजन भयो, बुझिएन भनेदेखि कसरी गर्ने भनेर बुझ्नुहोस्। अब हामीलाई प्रिन्सिपल थाहा छैन, यस्तै क्वेसन अहिले हामीले एउटा गरेका थियौँ, याद छ होला तपाईँलाई? त्यसमा हामी प्लस गरेका थियौँ, याद छ? र यसको अमाउन्ट पनि थियो 8400 जस्तो मलाई लाग्छ। सबै नानी बाबुले सम्झिसक्नुभयो। त्यो बेला चाहिँ हामीले सम भनेको थियो, अहिले डिफरेन्स छ है त। म सँगसँगै आउनुहोस्। सोल्युसन गिभनमा के छ हेर्नुहोस् त, हामीलाई प्रिन्सिपल थाहा छैन। त्यसपछि हामीलाई रेट थाहा छ 7%, टाइम थाहा छ 2 इयर्स, कम्पाउन्ड इन्ट्रेस्ट इयरली थाहा छैन, सिम्पल इन्ट्रेस्ट इयरली थाहा छैन, कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट त्यो चाहिँ थाहा छ रुपिस 1470 है त। अब ऐनाको तरिकाले जानुहोस् है। नाउ अब हामी के गर्ने होला पहिला भन्नुहोस् त, जे निकालिन्छ तपाईँको इच्छा। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाएर सबै नानी बाबु म सँगसँगै आउनुहोस्। P1 प्लस R अपन 100 को पावर T माइनस 1। ओके, P थाहा छैन, ओके छोडिदिनुहोस्। 1 रेट सम्झिनुहोस् त, रेट कति थियो? ओके 7 अपन 100 को पावर टी याद गर्नुहोस्। हामीसित कति छ? 2 इयर्स छ माइनस 1। ओके, अब यसलाई हामीले क्यालकुलेसन गर्छौँ है त। सबै नानी बाबु म सँगसँगै 1 प्लस 7 डिभाइडेड बाई 100 को 1.07 पावर 2 है त। पावर 2 गरौँ, कति आयो हाम्रो? यसलाई मैले के भनेको छु सबै लेख्ने है। 1.44149 माइनस 1, यसलाई घटाउनुहोस्। द्याट इज 0.1449 पी हाम्रो एउटा कन्डिसन। यसलाई यतिकै छोड्नुहोस् यो कन्डिसन। अब नानी बाबुहरू म सँगसँगै अर्को लाग्ने सिम्पल इन्ट्रेस्ट फर्मुला PTR अपन 100। ल पी को भ्यालु थाहा छैन, टाइम याद गर्नुहोस् 2 इयर्स। रेट तपाईँहरूले दिया होला, त्यहाँ हेर्नुहोस् रेट कति भनेको छ 7% डिभाइड बाई 100। यसलाई पनि सल्भ गर्नुहोस्। 14 डिभाइड बाई 100 भनेको 0.14 हुन्छ जस्तो लाग्छ मलाई, हेर्नु होला है। ओके, यो दुईटासम्म हामीलाई लगभग आयो। अब हामीलाई बाइ क्वेसनले के भनेको छ याद गर्नुहोस् त। बाइ क्वेसन तपाईँलाई सर्टेन केही कुरा त दिया होला नि त। के दिया छ? कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट इक्वल टु कति दियो? रुपिस 1470। कम्पाउन्ड इन्ट्रेस्ट कति दियो? 0.1449 पी माइनस 0.14 पी रुपिस 1470। अब यो घटाउन सक्नुहुन्छ? पक्कै पनि सकिन्छ, सबैले सक्नुहुन्छ। माइनस 0.14 भने कति आयो त? 0.0049 आयो तपाईँको। यहाँ पी त छँदैछ, इन्टु पी इक्वल टु 1 हेर्नुहोस् है रुपिस 1470। अब उताबाट डिभाइड गरिदिनुहोस् त, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। इनकेस देखिएन भने मैले यहाँ अलिकति थोरै माथिपट्टिको ठाउँ लिएँ, नानी बाबुहरूले यसलाई बुझ्नु होला। यहाँ क्वेसन मैले मेटेँ थोरै। पी को भ्यालु कति थियो याद गर्नुहोस् त, कति आयो? 1470 डिभाइडेड बाई 0.0049। 1470 divided by 0.0049. Is it 3 lakh rupees? 3 lakh. Okay. हाम्रो यसरी चाहिँ अमाउन्ट आउँछ है त। सबै नानी बाबुहरूले यसलाई चाहिँ सरल हेर्दै गर्नुहोस् त।
ओके ओके सबै नानी बाबुहरूले लगभग लगभग मलाई जहाँसम्म लाग्छ बुझ्नुभयो। यसमा खासै गाह्रो कुराहरू त्यस्तो केही पनि छैन, तर हामीले याद गर्नुपर्ने क्वेसन सजिलो भए पनि यसमा धेरै कुराहरू चाहिँ याद गर्नुपर्छ नानी बाबु। मैले ऐना पनि तपाईँहरूलाई दोहोऱ्याइसकेँ। के भनिसकेँ भन्दाखेरि ऐनाको केसमा पनि तपाईँलाई हामीहरू यहाँ यसको अन्तरको ठाउँमा योगफल भन्न आएको थियो, कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको। अहिले अन्तर भन्न आएको छ। यसैलाई अर्कोमा तपाईँले के भन्न सक्छ, रामलाई कति नाफा भयो, श्यामलाई कति नाफा भयो भन्ने केसमा पनि आउँछ। हाउ मच प्रफिट डज राम गेट, श्याम गेट भन्ने यस्तो केसहरू आउन सक्छ। यो सबै केसमा चाहिँ हामीले के याद गर्नु पर्यो, कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट। सर सधैँ यति मात्रै होइन, तपाईँहरूलाई अस्तिको केसमा यहाँभन्दा अगाडिको चाहिँ एपिसोडमा मैले तपाईँलाई अर्को एउटा कुरो पढाइसकेको छु। कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली इज ग्रेटर देन कम्पाउन्ड इन्ट्रेस्ट इयरली। यो पनि सोच्छ है। जस्तै रामले ब्याङ्कबाट इयरली चाहिँ तपाईँको 1 लाख झिकेर लिएर आयो इयरली कम्पाउन्ड इन्ट्रेस्टमा, अनि श्यामलाई चाहिँ त्यही अमाउन्ट, त्यही 1 लाख चाहिँ त्यही सर्टेन टाइम, अब त्यहाँ 2 वर्ष 3 वर्षको थियो, त्यही टाइममा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीमा दियो भनेदेखि चाहिँ के हुन्छ, राम विल गेट प्रफिट। त्यहाँ रामले प्रफिट पाउँछ, किनभने कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली चाहिँ जहिले पनि सिम्पल कम्पाउन्ड इन्ट्रेस्ट इयरली भन्दा के हुन्छ, ठुलो हुन्छ। अनि यो चाहिँ के भन्दा ठुलो हुन्छ, सिम्पल इन्ट्रेस्ट भन्दा ठुलो हुन्छ। यस्ता केसहरू हामीले पढिरहेको छौँ। लगभग हामीलाई यस्तो खालको क्वेसन आउँछ। यति बुझ्नुहोस्, कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली र कम्पाउन्ड इन्ट्रेस्ट इयरली आयो भने योबाट यो घटाउने, यो दुईटा आयो भने योबाट यो घटाउने, जानिसक्नुभयो। एकदमै इम्पोर्टेन्ट क्वेसन नानी बाबु। र यही क्वेसनसँगै रिलेटेड र क्वेसन नम्बर 21 मा चाहिँ अलिकति धेरै रिपिट भइरहेको एउटा क्वेसन छ मसँग। अब म तपाईँहरूलाई त्यो क्वेसन लिएर जान्छु है त। मैले नानी बाबुहरूले के आशा गरेँ भने यस्तो खालको क्वेसनहरू चाहिँ अब पक्कै पनि नानी बाबुहरूले सल्भ गर्न सक्नुहुनेछ भन्ने आशा सँगसँगै मैले यो क्वेसनलाई इरेज गरेँ। सायद जहाँसम्म लाग्छ नानी बाबुमा यो क्वेसनमा केही प्रब्लम आए जस्तो लागेन। यो सजिलो पनि छ र अलिकति बुझ्नु पनि पर्ने छ। र यहाँभन्दा पछाडिको जुन क्वेसन मैले भन्दैछु एकदमै धेरै इम्पोर्टेन्ट, सबै नानी बाबुहरूले मजाले ध्यान दिनु होला र सँगसँगै बुझ्न पनि ट्राई गर्नु होला। अलिकति फरक खालको क्वेसनहरू छ र त्यति धेरै हामीलाई त्यति धेरैचोटि रिपिट भएको क्वेसन हो र त्यस्तो धेरै गाह्रो मानेर चाहिँ नहेर्नु होला फेरि। किनभने पहिले गाह्रो सरले भनिसकेपछि यो साँच्चै नै गाह्रै हो कि भन्ने पनि माइन्डमा आउँछ। त्यस्तो धेरै पनि गाह्रो होइन, तर हामीले बुझ्न चाहिँ अलिकति मजाले ट्राई गरौँ है। ओके, म क्वेसन लेख्छु नानी बाबु, तपाईँहरू म सँगसँगै आउनुहोस्। क्वेसन अलि धेरै नै छ। ओके, एकजना व्यक्तिले, म क्वेसन लेख्नुहोस् है त। ओके, पहिला इङ्ग्लिसमा लेखेँ। अ पर्सन deposited rupees 55,000 in a bank P for 2 years at 10% compound interest। अनि बाबु यो क्वेसन अलिकति धेरै नै लामो छ, त्यसले अलिकति सानो पनि बनाएर लेखेँ र सँगसँगै नानी बाबुहरूले सार दिँदा अझ बेस्ट हुन्छ। सारो है, कम्पाउन्ड इन्ट्रेस्ट compounded annually but after 1 year, मैले यतै ओरेबाट लेख्दै गएँ, यो क्वेसन धेरै नै लामो छ भनिसकेको छु। But after 1 year, bank has changed the policy. Bank has changed the policy and decided
to pay semi-annual compound interest धेरै ठुलो क्वेसन हुँदैमा गाह्रो हुन्छ भन्ने चाहिँ कन्सेप्ट छ भने त्यो कन्सेप्ट नराख्नु होला है त्यस्तो गाह्रो छैन यो बुझ्नलाई यो अलिकति धेरै क्वेसनहरू छ म तपाईलाई वन बाइ वन बुझाइदिन्छु त्यस्तो गाह्रो छैन याद गर्नुहोस् compound interest semi annually compound interest at the same rate what is the percentage difference between compound interest of first year and second year give reason with calculation okay यो त इंग्लिशबाट मात्रै भएको क्वेसन म अब यसैलाई नेपालीबाट पहिला साथ दिन्छु नानी बाबु अलिकति धेरै छ र एक्चुअली पहिला यो बुझाइदिए है अ पर्सन डिपोजिटेड ₹55,000 इन अ bank P for 2 years at 10% compound interest compounded annually but after 1 year bank had changed the policy and decided to pay semi-annual compound interest at the same rate माथिकै रेटमा what is the percentage difference between the compound interest of first year and second year give reason with calculation यही कुरालाई हामीले नेपालीमा लेखौं त्यसपछि हामी सँगसँगै मैले यहीँबाट सुरु गरेँ नत्र अड्दैन नानी बाबु एकजना व्यक्तिले तपाईले फेरि एकचोटी पढ्नुस् बैंक अलि बुझ्न सकिन्छ बैंक पी मा 2 वर्षका लागि बैंक पी मा 2 वर्षका लागि रु 55,000 वार्षिक 10% चक्रीय ब्याज पाउने गरी जम्मा गरेछन् एकजना व्यक्तिले भनेपछि जम्मा गरेछ तर भनेपछि यो नराखौं तर ठीक 1 वर्षपछि बैंकले नीति परिवर्तन गरी सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ भने
पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकम कति प्रतिशतले फरक परेछ। हिसाब गरी कारण लेख्नुहोस्। ओके, ठिक छ नानी बाबु, मैले थोरै तपाईहरुको ध्यान यता आकर्षण गरेँ। क्वेसनै लगभग एक बोर्ड व्हाइट बोर्ड भएको छ। सर कसरी एन्सर निकाल्ने भन्ने कुराहरु छ, त्यतातिर नलाग्नु होला। क्वेसन धेरै हुन्छ। पहिला त हुन त हाम्रो दुईटा मिडियममा लेखेको छु, इंग्लिश र नेपालीमा। क्वेसन धेरैमा भए पनि यो हामीलाई एकदम सजिलो छ र सजिलै तरिकाले हामीले यसको एन्सर निकाल्न सक्छौं है। सो म सँगसँगै नानी बाबुले पहिला क्वेसन पढ्नुस् र के भनिरहेछ बुझ्नुस् है त। अ पर्सन डिपोजिटेड रुपीस 55,000 इन अ बैंक पे। यो पहिला अमाउन्ट यो तपाईको पी भयो, पहिलो अमाउन्ट। एक प्रिन्सिपल त्यो थाहा पाइसक्नुभयो सबैले। इन बैंक पी, कुनै त एउटा बैंक एबीसीडी जेसुकै होस्, फर 2 इयर्स। टाइम तपाई कति भयो? 2 इयर्स। सबैले यो टी भन्ने पनि बुझिसक्नुभयो, ठीक छ। मुसित आज अर्को कलर रहेछ, ठिकै छ। टाइम 2 इयर्स एट 10% कम्पाउन्ड इन्ट्रेस्ट। हेर्नुस् त रेटको यो 10% कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्डेड एनुअली, इयरली दिइरहेको थियो पहिला ब्याजमा। बट आफ्टर 1 इयर जुन हामीले पैसा राख्यौं बैंकमा, राखिसकेपछि 1 वर्षपछि, मैले यो वर्ष लगेर राखेँ तर 2078 मा गएर चाहिँ बैंकले आफ्नो पोलिसी चेन्ज गरिदियो। बैंक हैज चेन्ज द पोलिसी एन्ड डिसाइडेड टु पे सेमी एनुअल। पहिला मलाई इयरली ब्याज दिइरहेको थियो, अब हाफ इयरली दिन्छु है भनेर बैंकले डिसाइड गर्यो। कम्पाउन्ड इन्ट्रेस्ट, सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट एट द सेम रेट। व्हाट इज द पर्सेन्टेज डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट अफ फर्स्ट इयर को कम्पाउन्ड इन्ट्रेस्ट र सेकेन्ड इयर को कम्पाउन्ड इन्ट्रेस्ट कतिले फरक आउँछ पहिला त्यो निकाल। त्यो फरक आइसकेपछि त्यसको पर्सेन्टेज पनि निकाला भनेको छ है। गिभ रिजन विथ क्याल्कुलेसन त बुझिहाल्नुहुन्छ, क्याल्कुलेसन गरेर मात्र रिजन दिनुस् भने। हामीले नेपालीमा पनि मैले त्यही कुरा भने, एकजना व्यक्तिले बैंक पी मा 2 वर्षका लागि 55,000 वार्षिक 10% का दरले राख्छन्। यो त बुझियो। टाइम तपाईले निकालिहाल्नुभयो, प्रिन्सिपल थाहा पाउनुभयो, रेट थाहा पाइयो। चक्रीय ब्याज पाउने गरी जम्मा गरेछ, तर ठीक 1 वर्षपछि बैंकले नीति परिवर्तन गरी सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिने निर्णय गरेछ। ब्याज दर त्यही हो, रेट यही नै हो। टाइम 2 इयर्स थियो, पहिले 1 वर्षमा राखिसक्नु भएको छ। अब 1 वर्षपछिको अर्धवार्षिक आयो। पहिला वार्षिक 1 वर्ष, अर्धवार्षिक 1 वर्ष, 2 वर्ष छ नि त तपाईको, वार्षिक र अर्धवार्षिक, ठीक छ। 2 वर्ष हामीले कसरी काट्यौं? 1 वर्ष वार्षिकमा गयो, अब बाँकी रहेको हामीले 2 वर्षभन्दा बढी राख्दैनौं बैंकमा। अर्को 1 वर्ष चाहिँ तपाईको अर्धवार्षिक हिसाबले त्यसो भनिरहेछ। त्यसो भए पहिलो वर्षको ब्याज र दोस्रो वर्षको ब्याजमा कतिको अन्तर छ हिसाब गरी निकाल्नुहोस् भनेको छ। अन्तर पनि पर्सेन्टेजमा सोधेको छ। र नानी बाबु अब मैले यसलाई चाहिँ तपाईको मेट्नै पर्ने हुन्छ है। सो मैले तलको यो नेपाली ल्याङ्ग्वेजलाई मेटे र माथिबाट मैले केही समय बुझाउँछु, अनि त्यसपछि फेरि हामीले माथिको पनि मेट्नु पर्ने हुन्छ है त। सो जस्ट सरसँग तपाईहरु अगाडि आउनुस्, के गिभन छ त्यो कुराहरु हामी एकचोटी हेरौँ है। मैले सबैले एकैचोटी मेटिन, म यसलाई नेपालीमा पनि भन्दै जान्छु र म सँगसँगै आउनु होला है। यहाँ यो एकदमै इम्पोर्टेन्ट क्वेशन हो नानी बाबु, याद गर्ने है। हियर सोल्युसनबाटै सुरु गर्दै गए है त। सोल्युसन गिभनमा माथिबाटै हेर्नुस् त, प्रिन्सिपल, यहाँ तपाईले प्रिन्सिपल लेख्नुस् रुपीस 55,000। टाइम तपाईलाई दिइसकेको छ 2 इयर्स। अब त्यसलाई के गर्ने अहिले म भन्छु। रेट तपाईलाई 10% दिएको छ। अब यहाँ चाहिँ याद गर्नुस्, दुईटा केस छ नि त। एउटा फर्स्ट केसमा कम्पाउन्ड इन्ट्रेस्ट इयरली 2 वर्ष जुन समय थियो त्यसलाई भाग लगाउनु पर्यो, पहिलो वर्ष दोस्रो वर्ष।
1 2 भनेको है फर्स्ट इयर, अर्को 1 इयर भनेको 1 इयर 2 इयर भएको नि त। 1 1 किन भने फर्स्ट इयर अनि फेरि अनदर फर्स्ट इयर भनेको मतलब सेकेन्ड इयर, द्याट इज 1 वर्ष भन्नु खोजेको बुझिहाल्नु भयो। रेटसम्म पनि आइदिनु भयो। ओके, अब हामीले याद गरौँ है, टाइम दियो, यो दियो। अब हामीले कसरी सल्भ गर्ने, ल हेर्नुहोस् मसँग आउनुहोस्। इयर फर फर्स्ट इयर ओन्ली, फर्स्ट इयरको लागि मात्रै हामी क्याल्कुलेसन गर्छौँ है। फर्स्ट इयर ओन्लीको लागि हामीलाई के चाहिन्छ, कम्पाउन्ड इन्ट्रेस्ट इयरली इक्वल टु वाट। नानी बाबु म सँगसँगै फर्मुलामा आउनुहोस् त। सिआइवाई सबै सम्झिनुहोस्, पी ब्राकेट 1 प्लस आर अपन 100 को पावर टी माइनस 1। र नानी बाबु अलिकति सानो पनि बनाइरहेको छु ह्यान्डराइटिङ, किनभने धेरै छ यसको क्याल्कुलेसन, बुझ्दै जानु होला। हामी मेट्दै जानुपर्ने छ र सँगसँगै म सँगसँगै सार्दै पनि जानु होला, एकदम सजिलो हुन्छ। पी को भ्यालु 55,000, 1 रेट कति दिएको छ तपाईलाई, रेट हेर्नुहोस् त 10 डिवाइडेड बाई 100। टाइम हेर्नुहोस्, सबै स्टुडेन्टले यहाँ टाइम 2 इयर्स सक्छ, द्याट इज द मिस्टेक है। 2 वर्ष त हो हामीले ब्याङ्कमा राख्ने, 2 वर्षै हो, तर ब्याङ्कमा राखेको 1 वर्षपछि त चेन्ज भएको छ नि त पोलिसी। पहिला 1 वर्षसम्मको हिसाब गरेर निकाल्नु पर्यो नि त कति आयो है, त्यो 1 वर्ष छोडिदिने त कुरो भएन। सो हामीले फर द फर्स्ट इयर लेख्नु नि, फर फर्स्ट इयर ओन्ली भनेर चाहिँ पहिलो वर्षको लागि मात्रै हेर्नुहोस् है। 55 त्यसले यहाँ टाइम धेरै स्टुडेन्टले चाहिँ यहाँ झुक्काउनुहुन्छ, यो नझुक्किने, कसै पनि नझुक्किने, ठिक छ। यो क्याल्कुलेसन सबै नानी बाबुलाई थाहा पाइसक्यो, तपाईँ हामी गर्छौँ है त। के छ 1 प्लस 10 डिवाइडेड बाई 100 भनेको 1.1 आउँछ भने सबै नानी बाबुले थाहा पाइसकेको छौँ। तर पनि मैले के भनिरहेको छु भने थाहा पाए पनि हामी क्याल्कुलेसन चाहिँ गर्नुपर्छ है नानी बाबु। 0.1 55,000 इन्टु 0.1 ल गर्नुहोस् त, इन्टु 55,000 कति आयो, ओके रुपिस 5500 आयो। ल यो चाहिँ तपाईँको पहिलो वर्षको ब्याज। यति समझिदिएपछि फर सेकेन्ड इयर अब है त, फर सेकेन्ड इयर। अब यहाँ धेरै स्टुडेन्टहरू झुक्किनुहुन्छ, म लेख्छु अनि मात्र ल। रेट 10%, टाइम कति राख्ने, प्रिन्सिपल कति राख्ने, र कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली भनेको छ। धेरै स्टुडेन्ट यहाँ झुक्किनुहुन्छ। तपाईले क्वेशन पढ्नुस्, एक्चुअली मैले क्वेशन नभेटेको रिजन पनि त्यही हो है। ओके, टाइम त 1 वर्ष राख्ने, ल धेरै नानी बाबुले थाहा पाइयो भन्नुभयो ल। ओके, किन पहिलो वर्ष यता भने फर सेकेन्ड इयर चाहिँ दोस्रो वर्षको लागि 1 वर्ष मैले राखेँ। पी भन्नुहोस् त मलाई कति हुन्छ, 55,000 भन्नुहुन्छ, द्याट इज द रङ, त्यो रङ हो। क्वेशन पढ्नुहोस् पहिला। A person deposit rupees 55,000 in a bank P for 2 years at 10% compound interest। यो सम्म त सबैले बुझिसक्नुभयो, सबैले compounded annually पनि बुझ्नुभयो। अब यहाँ चाहिँ पढ्नुहोस्, यहाँ पढ्नुहोस् त। But after 1 year bank has changed the policy and decided to pay semi-annual compound interest at the same rate भनेको छ। अब यहाँ मतलब पछाडि पढिरहनु परेन। अब यहाँ के कुरो आयो भने नानी बाबु, तपाईले जुन त्यो 1 वर्षमा पाएको ब्याज कहाँ गयो त, यो कुरो चाहिँ यहाँ आउँछ कि खोइ त ब्याज तपाईले कहीँ झिक्या भन्यो, 1 वर्षको ब्याज झिक्यो भन्यो छैन। 1 वर्ष ब्याङ्कमा हामीले 55,000 त्यतिकै राखिदिएको हो त होइन, त्यसले त हामीले सबै ब्याज त दिइसक्यो नि त यहाँ। त्यो ब्याज चाहिँ हामीले कहाँ राख्ने त, यो कुरो चाहिँ स्टुडेन्टहरु झुक्किनुहुन्छ, त्यस्तो झुक्किनु भएन। हामीले राखेको 55,000 हो 2 वर्षको लागि, ठीक छ। ब्याङ्कमा 2 वर्षको लागि राखियो, 1 वर्ष हामीले ब्याङ्कमा राख्यौं इयरली कम्पाउन्ड इन्ट्रेस्टमा, अझै 1 वर्ष त बाँकी छ। तर त्यो 1 वर्षमा आएको इन्ट्रेस्ट चाहिँ कहाँ लगेर राख्ने भन्ने कुरो चाहिँ स्टुडेन्टहरुले झुक्किनु भयो, त्यो झुक्किन पाइएन है। हामीले पहिलो वर्षको आएको इन्ट्रेस्ट चाहिँ दोस्रो वर्षमा लगेर चाहिँ जुन हाम्रो प्रिन्सिपल भएर जान्छ। ल यसको टोटल क्याल्कुलेसन गर्नुस् त, कति आयो प्रिन्सिपल, अब टोटल कति भयो 55 भनेर हामीले यहाँ लगेर जोड्दाखेरि यसको प्रिन्सिपल कति भयो होला त, अब सबैले भन्न सक्नुहुन्छ, प्लस 55,000 सबै नानी बाबुले क्याल्कुलेसन गरिसक्नुभयो 60,500। यहाँ चाहिँ कसरी आयो धेरैले बुझ्नुहुन्न है। हामीले त ब्याङ्कमा राख्यौं नि त, अहिले मैले तपाईलाई के भनेको छु भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउनेलाई कम्पाउन्ड इन्ट्रेस्ट, त्यही हैन त नर्मल्ली हो। त्यो कुरो याद गरेपछि पहिलो वर्ष राखेको 55,000 को
इन्ट्रेस्ट त हामीलाई ल्याइसकेको छ नि त 1 वर्षभित्र त ब्याङ्कले हो त्यो ब्याङ्कमा आएको त्यो इन्ट्रेस्ट पनि फेरि हाम्रो प्रिन्सिपलमा गएर जोडिन्छ र नेक्स्ट टाइममा चाहिँ त्यसले फेरि इन्ट्रेस्ट दिने काम गर्छ सो टाइम 1 इयर किन 2 वर्ष राख्ने भनेको थियो ब्याङ्कमा 1 वर्षको हामीले इन्ट्रेस्ट निकालिसक्यौँ त्यो प्रिन्सिपलमा नोट गर्यो अर्को 1 वर्ष तपाईँको यहाँ छ 1 वर्ष र टाइम 1 इयर यहाँ छ हामीले कहाँ क्याल्कुलेसन गर्यौँ यहाँ फर फर्स्ट इयर भनेर टाइम मैले 1 राखेको छु 2 वर्ष भयो रेट त्यही रेट परेछ माथि पढ्नुहोस् कम्पाउन्ड सेकेन्ड टाइमको लागि चाहिँ कम्पाउन्ड हाफ इयरली क्याल्कुलेसन गर्नुहोस् है भनेको छ ब्याङ्क हेज चेन्ज द पोलिसी ब्याङ्कले आफ्नो चाहिँ नियम चेन्ज गर्यो नियम परिवर्तन गरेर के गर्यो पहिला इयरली थियो अहिले हाफ इयरली दिन्छ है भनेर भनिसक्यो सो हामी अब यता क्याल्कुलेसन गर्छौँ नाउ अब हेर्नुहोस् है कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीको फर्ममा भन्नुहोस् त पी ब्राकेट 1 प्लस सबैले याद गर्नुहोस् आर डिभाइडेड बाई 200 को पावर 2t माइनस 1 कन्फ्युजन हुनुहुन्छ पक्कै पनि छैन है एकदमै याद गर्नुपर्ने हुन्छ यहाँसम्म चाहिँ हाफ इयरली भएपछि के हुन्छ 1 वर्षमा 2 चोटि आउँछ नि त इन्ट्रेस्ट आर अपन 200 2t रुपियाँमा फेरि पनि भने आर अपन एक वर्षमा 2 वटा इन्ट्रेस्ट आउने भएकोले आर अपन 2 × 100 त्यहाँ आर अपन 100 हुन्थ्यो 2 चोटि आउने भएको 2 × 100 अनि पावरमा t मात्रै हुन्थ्यो 2 चोटि आयो नि त 2t अब जस्तै क्वार्टरली भयो भने आर अपन 440 मन्थली भयो भने 1 वर्षमा त 12 वटा मन्थ हुन्छ आर अपन 12 × 100 12t यसरी नानी बाबुहरूले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र अहिले मैले तपाईँलाई भनिदिएको थिएँ लगभग अब क्वेसन पनि बुझिसक्नुभयो सो मैले मेट्नुपर्ने हुन्छ नानी बाबु है त म सँगसँगै आउनुहोस् मैले माथिको क्वेसनलाई चाहिँ इरेज गरिदिएँ ओके अब हामी हेरौँ है त सो यहाँनिर के छ त अब कम्पाउन्ड इयरली हाफ इयरली कम्पाउन्ड हाफ इयरलीको थोरै भ्यालु के दिएको छ छैन प्रिन्सिपल दिएको छ 60,500 1 प्लस रेट भन्नुहोस् रेट कति दियो 10 अपन 200 को पावर 2t 2 × टाइम त 1 इयर हो नि त हैन -1 अब यसलाई मैले माथि यहाँनिर लगाएँ क्याल्कुलेसन यसको अझै हामीले धेरै गर्नुपर्ने कारणले मैले यहाँबाट सुरु गरेँ और यहाँ पछि है नानी लास्ट नानी बाबुले याद गर्नु लास्ट अब त्यो चाहिँ रिमेनिङ यहाँबाट है रिमेनिङ यहाँनिर छ सल्भ गर्नुहोस् CIH = 60,500 ब्राकेटमा क्याल्कुलेसन गर्न मैले सबै नानी बाबुलाई भनिसकेको छु जेसुकै आओस् हामी क्याल्कुलेसन गर्छौँ 1 प्लस 10 डिभाइडेड बाई 200 1.05 1.05 को पावर 2 माइनस 1 ओके अब यो नानी बाबुले यो क्याल्कुलेसन गर्नु 60,500 अब यसलाई क्याल्कुलेसन गर्नुस् त सबैले है 1.05 को पावर 2 ओके 1.1025 माइनस 1 60,500 into 0.1025 यसलाई सल्भ गरौँ -1 0.1025 into 60,500 ओके कति आयो त भन्नुस् त हाम्रो आन्सर आयो पक्कै पनि 6,201.25 रुपैयाँ ओके नानी बाबुहरु यो फर्स्ट इयरमा आएको इन्ट्रेस्ट हेर्नुस् त मैले यसलाई रेक्टेंगुलर बक्सले क्लोज गरेँ यो सेकेन्ड इयरमा आएको इन्ट्रेस्ट हामीलाई क्वेशनले के सोधेको छ त्यो फर्स्ट इयरको इन्ट्रेस्ट र सेकेन्ड इयरको इन्ट्रेस्टको डिफरेन्स कति छ त्यो पनि पर्सेन्टेजमा निकाल्नुस् भनेको छ है त अब हामीले डिफरेन्स निकाल्न सकिन्छ सो पहिला डिफरेन्स निकालौं मैले यसलाई क्लोज गर्दिए ल तलपट्टिकोलाई क्लोज गर्दिए यसरी डिफरेन्स between the interest difference between the interest यहाँनेरि अड छ हेर्नुस् त घटाइदिनुस् CIH minus CIY कति आयो 6201.25 minus 5500 ओके 620 भनेपछि is it 701.25 it might be हामी चाहिँ के भनेको छौं भने हामीले आफुलाई विश्वास नगर्ने क्याल्कुलेसन केसमा भनेको छौं स्टुडेन्टहरुले चाहिँ त्यो झुक्क्याउन सक्नुहुन्छ
इक्जामको बेला प्रेसर हुन्छ तै पनि हामी क्याल्कुलेसन गर्छौँ ठिक छ हाम्रो क्याल्कुलेसन राइट छ है अब हामीलाई चाहिएको के हो पर्सेन्टेज डिफरेन्स इन पर्सेन्टेज भनेको नि त सो पर्सेन्टेज चाहिँ के को आधार भन्दाखेरि कतिले चेन्ज भएको भने नि त पहिला त तपाईँको यति थियो अब कतिले चेन्ज भयो भनेपछि त हामीले यसलाई डिभाइडमा राख्छौँ ए चेन्ज इन पर्सेन्टेज ओके चेन्ज इन पर्सेन्टेज अफ इन्ट्रेस्ट है त ल गर्नुहोस् कसरी गर्ने हेर्नु है मैले भन्छु यो बढी भएको अमाउन्ट अपन केमा चेन्ज भएको पहिलाको प्रिन्सिपल पहिलाको इन्ट्रेस्टमा कतिले चेन्ज भयो भने त हो नि पहिलाको इन्ट्रेस्ट कति थियो 5500 इन्टु 100% है पहिलो वर्षको इन्ट्रेस्टमा कतिले चेन्ज आयो भनेर सोधेछ हामीले क्वेसनले सो सल्भ गर्नुहोस् त 701.25 डिभाइडेड बाई 5500 into 100 100 that is 12.75 12.75% भनेपछि इन्ट्रेस्ट कतिको चेन्ज आयो त 12.75% चेन्ज आयो ओके नानी बाबु मैले सर एकचोटि तपाईहरुलाई बुझाएर अनि त्यहाँ दिन्छु र त्यसपछि लिस्टको लास्टमा कन्क्लुजन हामीले लेख्छौँ है त के भनेछ ल पहिला याद गर्नुहोस् तपाईसित 55000 तपाई आफै चाहिँ ब्याङ्कमा जाँदै हुनुहुन्छ ओके ब्याङ्कमा तपाई जानुभयो 55000 तपाईसित गोजीमा छ र डिपोजिट गर्नुभयो ब्याङ्क ए मा ओके पी छ यहाँ पी नै राख्नु ब्याङ्क पी मा डिपोजिट गर्नु ब्याङ्क पी मा कति वर्षको लागि यो पैसा चाहिँ म 2 वर्षसम्म निकाल्दिन 2 वर्ष चाहिँ ब्याङ्कमै राख्छु त्यसपछि निकाल्छु भनेर तपाई ब्याङ्कमा छेड्नु भएको छ ओके ब्याङ्कले 55000 तपाईको रिसिभ गर्यो तपाईले सेभ गर्नुभयो म 2 वर्ष राख्छु तपाईको ब्याङ्कमा भन्नुभयो 10% को दरले चाहिँ म ब्याज दिन्छु भने ब्याङ्कले राख्नुभयो ओके अब कन्डिसन के भयो त भन्दाखेरि 1 वर्ष तपाईले पैसा राख्नुभयो र सेकेन्ड इयरमा आएपछि चाहिँ ब्याङ्कले के भन्यो ल है तपाईको रामश्याम हरिको गोपाल को हुनुहुन्छ लु तपाईको चाहिँ ब्याङ्कले पोलिसी चेन्ज गरेको छ पहिला तपाईलाई हामीले इयरली पे गरेका थियौ 1 वर्ष यो 1 वर्ष तपाई राख्नु भयो अब चाहिँ तपाईहरुलाई चाहिँ हामी हाफ इयरली पे गर्छौं है भन्यो ब्याङ्कले भनेपछि त हामीसित 2 वर्ष टाइम थियो मैले राखेको म आफै गइछु 2 वर्ष टाइम थियो भन्छ यो 2 वर्षमा पहिलो वर्षको त मेरो सिधिसक्यो इन्ट्रेस्ट दिइसक्यो ब्याङ्कले अब सेकेन्ड वर्षको लागि चाहिँ हाम्रो के छ यो अर्को 1 वर्षको लागि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली यसमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट इयरली भन्यो सो पहिला मैले कम्पाउन्ड इन्ट्रेस्ट इयरली क्याल्कुलेसन गरे 1 वर्षमा त कति आएछ हिसाब त गर्नु पर्यो नि त पी ब्राकेट 1 प्लस आर अपन 100 को पावर टी माइनस 1 यसरी भ्यालु राख्दै गयो यो पी को भ्यालु यो सबै भ्यालु राखेको बुझिहाल्नुहुन्छ यो क्याल्कुलेसन गर्यो 1.1 आयो सल्भ गर्दै गर्दाखेरि कति आएछ त मेरो पहिलो वर्षको इन्ट्रेस्ट त 5500 दैट इज 5500 त मेरो इन्ट्रेस्ट आइसकेछ हो अब त्यो पैसा म लिन गएको छु ब्याङ्कमा छैन ब्याङ्कले के भनिरहेछ मलाई जस्ट मलाई कल गरेर भन्यो तपाईको कम्पाउन्ड इन्ट्रेस्ट इयरली थियो मैले हाफ इयरली बनाए हाम्रो ब्याङ्कले हाफ इयरली बनाइदियो है भन्यो त्यो भनेको मतलब त हामीले चाँडो चाँडो ब्याज आउँछ भने त हो नि के छ त त्यसलाई हामीलाई घाटा छैन नगर भन्न मिलेन ब्याङ्कको पोलिसी चेन्ज गर्यो अब हामी सेकेन्ड इयरको लागि गर्छौं फर सेकेन्ड इयरमा चाहिँ अब तपाईले ब्याङ्कले के गर्छ भन्दाखेरि हामीलाई हामीले राखेको पैसा 55000 अनि त्यो ब्याङ्कले 1 वर्ष चलाइसक्यो नि त त्यो हाम्रो 55000 त त्यो ब्याङ्कले चलाइसके बापत हामीलाई उले कति इन्ट्रेस्ट थप्दिनु पर्ने रहेछ त 5500 कति थप्नु पर्ने छ 5500 हो ब्याङ्कले के गर्छ त यो यसको सामा पहिलाको यो 1 वर्षको यसको ब्याज भनेर त्यो दुईटै जोड्दै अब हाम्रो न्यू प्रिन्सिपल निकालिन्छ ब्याङ्कले मेरो नयाँ प्रिन्सिपल कति भयो त अब मेरो ब्याङ्कमा अब कति पैसा छ भने मैले मान्दा हुन्छ 60500 मैले लिएर राखे 60000 हो हैन मैले राखे कति 55000 अनि 1 वर्ष ब्याङ्कले चलाएपछि मलाई सर्टेन अमाउन्ट जोड्दियो त्यो जोडेको अमाउन्टलाई त हामीले इन्ट्रेस्ट भन्यो नि यो जोडिसकेपछि अब 60000 मेरो ब्याङ्कमा डिपोजिट छ त्यसमा पनि रेट चाहिँ उही नै राखिसक्यो एट द सेम रेट भनेको छ 10% टाइम 1 इयर नै छ किन अब 1 वर्षपछि त निकाल्छु भनेको छु मैले ब्याङ्कले शर्त पहिले के छ लु है तपाईको ब्याङ्कमा मैले 1 वर्ष राख्छु फेरि सरी टोटल 2 वर्ष राख्छु भनेर राखेको तर 1 वर्षपछि उले पोलिसी चेन्ज भयो भन्यो भने चाहिँ अर्को 1 वर्ष बाँकी छ म्हणजे 2 वर्ष बाँकी थियो अर्को 1 वर्ष राखे मैले कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली निकाल्दै गए सल्भ गर्दै यो क्याल्कुलेसनमा बुझ्नुहुन्छ p1 + r अपन 200 को पावर 2t - 1 r अपन 200 1 वर्षमा दुई चोटी इन्ट्रेस्ट पाउँछु नि त हाफ इयरलीमा त्यसले r अपन 200 2t 1 वर्षमा दुई चोटी इन्ट्रेस्ट पाउनु भने 2 * t भनेको दुईटा टाइम भनेको -1 6 मन्थ हुन्छ त्यसलाई क्याल्कुलेसन गर्दै जाँदाखेरि यो त क्याल्कुलेसन नानी बाबुले बुझिहाल्नुहुन्छ यति आयो म्हणजे पहिलो वर्ष यति आथ्यो दोस्रो वर्ष यति आथ्यो इन्ट्रेस्ट
म्हणजे मेरो इन्ट्रेस्टमा कतिको डिफरेन्स छ त हेर्नुस् त त्यो हाफ इयरली गर्दा कतिको डिफरेन्स भयो त ए डिफरेन्स बिट्विन द इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट माइनस कम्पाउन्ड इन्ट्रेस्ट इयरली हाफ इयरली इयरली घटाइयो यति आयो म्हणजे 700 को डिफरेन्स पर्न गएको देखियो एउटा केसमा सर मलाई त यो 700 डिफरेन्स मात्र होइन हामीलाई त पर्सेन्टेजमा चाहिएको छ भनेर नानी बाबुले क्वेसन गरे अनि चेन्ज इन द पर्सेन्टेज अफ इन्ट्रेस्ट है त भनेको कतिले चेन्ज भएको पहिला 5500 आएको थियो त्यसमा 700 थपिएर 6200 आएको त हो नि होइन र ए 6200 1.25 आएको नि त त्यो घटाको यहाँ माथि राख्यो केमा चेन्ज भएको 5500 बाट चेन्ज भएको नि त पहिलो इन्ट्रेस्टलाई चेन्ज भएको पहिलो इन्ट्रेस्टलाई तल राख्यो इन्टु 100 गरेर 12.75% आएको गिभ योर कन्क्लुजन विथ एन्सर भनेको थियो गिभ योर कन्क्लुजन विथ एन्सर भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा हेर्नुस् त यो कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली चाहिँ किन ठुलो भयो भनेर उसले सोधेको छ क्या हामीलाई दुईटा रिजन दुईटा कारणले ठुलो भयो एक फर्स्टको इन्ट्रेस्टलाई पनि प्रिन्सिपलको रूपमा क्याल्कुलेसन गर्यो यसले प्रिन्सिपलै बढी भयो दोस्रो रिजन हाफ इयरलीमा तपाईको दुईचोटि इन्ट्रेस्ट आउँछ हो दुईचोटि जस्तै यहाँ तपाईलाई अलिकति यहाँ बुझाए हेर्नुस् त यहाँ थोरै मैले टाइमले यहाँ वैशाख छ यहाँ चैत्र छ इयरलीमा त वैशाखमा राखेको पैसाको चैत्रमा मात्रै चाहिँ तपाईको के आउँथ्यो ब्याज आउँथ्यो हाफ इयरलीमा के भयो यो वैशाखमा राखेको पैसाको आश्विनमा भनेको असोजमा ब्याज आउँछ अनि यो असोजमा यहाँबाट आएको यहाँ ब्याज तपाईको ल मानौ मैले ल 500 नै आएको सपोज है सपोज माने 500 आयो भने यो 500 को त अर्को 6 मन्थ यसको पनि त इन्ट्रेस्ट आउने भयो नि त यो अर्को 6 महिनासम्म लागि मान्छे इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउने भएको कारणले कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ बढी कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली चाहिँ इयरली भन्दा बढी हुन्छ ओके यसरी हामीले क्याल्कुलेसन गरौँ देयरफोर लास्टमा लेख्नुस् त ओके यहाँसम्म हाम्रो क्याल्कुलेसन सिक्यो अब हामीलाई त कन्क्लुजन दिए भएछ हाम्रो के आयो त देयरफोर द change in percentage is 12.75% because in half years अब मैले यहाँ अलिकति मेट्नु पर्ने भयो because in second year we use first year principal first year interest as the principal of second year that's it यति मात्र मैले राख्ने तपाईले अर्को लेख्न सकिन्छ अर्को रिजन चाहिँ नानी बाबुले के लेख्न सक्यो भन्दाखेरि सेकेन्ड इयरमा चाहिँ हामीले चाहिँ इन्ट्रेस्टको पनि इन्ट्रेस्ट पायौं है भनेर चाहिँ हामीले राख्न पनि सकिन्छ है त we'll get the twice interest and for by first interest we get another interest को पनि इन्ट्रेस्ट भनेको मतलब मैले अहिले बुझाइ नि 6 महिनामा इन्ट्रेस्ट आउनेपछि पहिलो 6 महिनाको इन्ट्रेस्ट त फेरि दोस्रो 6 महिनाको लागि चाहिँ युज भयो यसरी चाहिँ हामीले मैले अलमोस्ट सबै क्वेशनहरु यसमा आउने प्याटर्नहरु सबै तपाईहरुलाई सिकाए यसरी हाम्रो सबै क्वेशनहरु चाहिँ सल्भ हुन्छ मलाई जहाँसम्म लाग्छ नानी बाबुहरु यसमा के पनि कन्फ्युजन हुनुहुन्न यदि केही कन्फ्युजन आयो केही बाँकी छ भन्दाखेरि चाहिँ नानी बाबुहरुले चाहिँ पक्कै पनि हाम्रो लाइट एकाडेमीलाई चाहिँ भिडियो हेर्दै त्यहाँ चाहिँ सर्च गर्दै र तपाईहरुलाई जहाँ कन्फ्युजन आउँछ त्यहाँ कमेन्ट गर्नु हुनेछ र सक्दो चाँडो भन्दा चाँडो त्यो तपाईहरुको कमेन्टलाई चाहिँ हामीले स्वीकार गरे त्यसको एन्सर दिन चाहिँ म लगायत हाम्रो लाइट इन्टरनेशनल एकाडेमी सदैव तयार छ भन्ने मैले लगभग आजको क्लासलाई हजुरहरुबाट इन्ड गरे बाँकी कुराहरु हामी भोलिको क्लासमा फेरि लिएर जाने छौं हस्त धन्यवाद